आपको कम बताया जा रहा है। मैं तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु माथि प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एउटा भिडियो क्लिप छ, एउटा भिडियो क्लिप सिलेक्ट गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ कसरी डाउनलोड गर्ने भनेर मैले यो भिडियोको लास्टमा सिकाउने छु। त्योभन्दा अगाडि यो भिडियोलाई फुल हेर्दिनु होला। फुल हेरिसकेपछि मात्रै बनाउन सुरु गर्नु होला। अब साथीहरु यो भिडियो सिलेक्ट गरिसकेपछि अब तपाईले माथि हेर्न सक्नुहुन्छ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 11 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 11 वटा फोटो सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। मलाई मन पर्ने मेरो फेभरेट फोटो 11 वटा फोटो सिलेक्ट गरेको छु। तपाईले पनि यसरी नै फोटोहरु सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि अब तपाईको हेर्न सक्नुहुन्छ तल एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि यसरी तपाईको हेर्न सक्नुहुन्छ भिडियो क्लिप आएको छ। तपाईको हेर्न सक्नुहुन्छ यसरी फोटोहरु पनि आएको छ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको हेर्न सक्नुहुन्छ यो भिडियो तपाईको फिड छ, यसलाई केही गर्नु पर्दैन। अब साथी हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु छन्, फोटोहरु तपाईको मिलेको हुन्न। यसरी फोटोलाई क्लिक गरेर तपाईले यसरी जुम गर्दिनु होला। हेर्न सक्नुहुन्छ यसरी मिलाउनु होला स्क्रिनमा फिट हुने गरी। यसरी तपाईको फोटोहरु मिलेको हुन्न, हरेक फोटोलाई यसरी जुम गरेर स्क्रिनमा फिट हुने गरी यसरी जुम गर्दिनु। तपाईले सबै फोटोलाई यस्तै गरी जुम गरेर फोटोहरु मिलाउनु होला। फोटोहरु यसरी नै मिलाउनु भयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी नै जुम गरेर मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। अब तपाईले यो भिडियोलाई केही गर्नु पर्दैन, यो अलरेडी मिलिसकेको छ। अब तपाईले यहाँबाट तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। अब साथीहरु तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ। तपाईले 0.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। अब तपाईले सुरुको फोटोलाई राख्नु होला 0.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। अब साथीहरु यति गरिसकेपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। तपाईले यस्तै गरी हरेक फोटोलाई यसरी राख्नु होला 0.5 मा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोलाई पनि 0.5 मा राख्नु होला, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटो छ, यो फोटोलाई पनि तपाईले 0.5 मा राख्नु होला, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटो छ, यो फोटोलाई पनि तपाईले 0.5 मा राख्नु होला। त्यसपछि अर्को फोटो छ, यो फोटोलाई पनि 0.5 मा राख्नु होला। त्यसपछि अर्को फोटो छ, यो फोटोलाई पनि 0.5 मा राख्नु होला। अब तपाईको लास्ट फोटो छ, तपाईले यो लास्ट फोटोलाई चाहिँ 0.7 मा राख्नु होला, हेर्न सक्नुहुन्छ। 0.7 मा राख्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाईले यसरी यहाँ जुम गर्नु होला, किनभने तपाईले अलि एनिमेसन लगाउन सजिलो हुन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी जुम गर्नु होला। अब साथीहरु यति गरिसकेपछि सिधै अगाडि आउनु होला। अब तपाईले यो भिडियोलाई केही गर्नु पर्दैन। अब तपाईले यो फोटोबाट तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको एनिमेसन छ डिस्टोर्ट राइट भन्ने एनिमेसन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई पनि तपाईले डिस्टोर्ट राइट लगाइदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि डिस्टोर्ट राइट लगाउनु होला। तपाईले अब हरेक फोटोलाई डिस्टोर्ट राइट लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अर्को फोटोमा क्लिक गर्नु होला, डिस्टोर्ट राइट लगाउनु होला। अर्को फोटोमा क्लिक गर्नु होला, डिस्टोर्ट राइट लगाउनु होला, हेर्न सक्नुहुन्छ। अर्को फोटोमा क्लिक गर्नु होला, डिस्टोर्ट राइट लगाउनु होला।
अर्को फोटोमा क्लिक गर्नु होला, डिसोर्ट राइट लगाउनु होला, अर्को फोटोमा क्लिक गर्नु होला, डिसोर्ट राइट लगाउनु होला, अर्को फोटोमा क्लिक गर्नु होला, डिसोर्ट राइट लगाउनु होला। त्यसपछि अब ठिक गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो एनिमेसन पनि भइसकेको छ। अब तपाईले सुरुको भिडियोलाई केही गर्नु पर्दैन, तपाईले अब यहाँबाट एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँबाट अब लगाउनु पर्ने हुन्छ। यहाँनिर गइसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको मेटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ठिक गरिदिनु होला। अब तपाईले यसरी तानेर फोटोको बराबर मिलाइदिनु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, कपी गरिदिनु होला। फेरि आउँछ, फेरि कपी गर्नु होला। यसरी तपाईले हरेक फोटोलाई यसरी कपी गर्दै मिलाउनु होला। हेर्न सक्नुहुन्छ यसरी मिलाउनु होला। यदि मिलेको छैन भने फोटोको बराबर यसरी मिलाउनु पर्ने हुन्छ। हरेक फोटोलाई तपाईले यसरी कपी गर्दै यसरी मिलाउनु होला। अब साथीहरु तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो भिडियोको साउन्डलाई तपाईले एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाउनु भयो भने तपाईले त्यहाँ गएर टिकटकमा गएर अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु कुरा आयो यो सुरुको भिडियो क्लिप कसरी डाउनलोड गर्ने। यो भिडियो क्लिप डाउनलोड गर्नको लागि मैले डिस्क्रिप्सनमा एउटा भिडियो क्लिप भनेर एउटा लिंक दिएको छु, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि सिधै तपाईले भिडियो खुल्नेछ। यदि तपाईले जीमेल एकाउन्ट पनि माग्न सक्छ, यदि माग्यो भने लगइन गरिदिनु होला। अनि लगइन गरिसकेपछि तपाईको यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि माथि एउटा तीनटा डटको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि हल्का तलतिर गएपछि डाउनलोड भन्ने अप्सन आउँछ, डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु। यदि तपाईले यो भिडियो क्लिप डाउनलोड गर्न जान्नु भएन भने यो भन्दा अगाडि मैले अर्को एउटा भिडियो क्लिप वाला एउटा भिडियो हालेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोको लास्टमा सिकाएको छु, यसमा राखेको यसरी कसरी डाउनलोड गर्ने भनेर मैले सिकाएको छु। तपाईले त्यहाँ अर्को भिडियोमा गएर पनि हेर्नु भयो भने लास्टमा तपाईले सिक्न सक्नुहुन्छ।